हेलो हजुर साथीहरु नमस्ते वेलकम ब्याक टु अनदर भिडियो र आज पनि एउटा नयाँ र फरक भिडियोको साथमा म पुनः पनि आइसकेको छु र आज चाहिँ स्पेशली हामी चाहिँ के रिलेटेड भिडियो गरिरहेको छौं भन्दाखेरि तपाईहरुले थम्बनेल हेरिसक्नुभयो एज यु लुक एज इन थम्बनेल वी आर जस्ट गोइङ टु टक अबाउट है हामी चाहिँ के कुरामा कुरा गर्न गइरहेको छौं भन्दाखेरि यो 7 नम्बर पोइन्टको dvprogram.state.gov/applications.aspx को अथवा डीबी को सिम्पली हामी चाहिँ इन्ट्रान फोटो कस्तो खाले तपाईको फोटो चाहिन्छ रिक्वायरमेन्टहरु के छ धेरै जो साथीहरु यसमा चाहिँ धेरै कन्फ्युजन हुनु भएको छ मेरो चाहिँ इनबक्समा मेरो डीएममा मेरो चाहिँ व्हाट्सएपमा मेसेजहरु धेरै आएको छ एकदम धेरै भन्दा धेरै त्यो हिसाबले गर्दाखेरि चाहिँ साथीहरुले सोध्नुहुन्छ कस्तो खाले फोटो चाहिन्छ के चाहिन्छ मैले धेरै भिडियो बनाएको छु र दुःख लाग्छ कि उहाँहरुले चाहिँ मेरो भिडियो पुरै हेर्दिनु हुन्न यदि तपाईहरुले पुरै यो भिडियो हेर्नुहुन्छ भने स्किप नगरिकन तपाईहरुलाई चाहिँ आजको लागि मात्रै हैन यो चाहिँ तपाईको यो 1 महिनाको लागि भित्रसम्म चाहिँ कुनै पनि तपाईलाई समस्या हुँदैन फोटोको लागि भनेर त्यो हिसाबले गर्दाखेरि तपाईले यहाँ मेरो देखिरहनु भएको छ स्क्रिनमा के भनिएको छ भन्दाखेरि चाहिँ यहाँ तपाईको चाहिँ फोटो इन्ट्रान्स फोटोग्राफ मस्ट बी सबमिटेड एट द टाइम अफ ईडीबी इन्ट्रीज हैन फोटो चाहिँ एकदम अनिवार्य रहेको छ फोटोग्राफ there's do not comply with this all specification include but not limited to recency of the photo must be taken in the last 6 months के भनेको छ भन्दाखेरि तपाईको चाहिँ फोटो चाहिँ लास्ट 6 मन्थ 6 महिना भन्दा जस अगाडिको हैन यतैको के पछाडीको हैन है जस त्यो फोटो चाहिन्छ भनेको छ अनि त्यसपछि composition of photo and unacceptable background are ground for disqualification of the entry भनेको छ तपाईको चाहिँ ब्याकग्राउन्डमा चाहिँ त्यस्तो के समस्या छ भने चाहिँ है म बताउँछु के हो स्टेप बाइ स्टेप धेरै नआत्तिनु होला तपाईहरु है त्यसपछि त्यस्तो खाले तपाईको चाहिँ इलिजिबल हुन्न भनेको छ है त्यसलाई मान्ने हुँदैन भनेको छ अनि any manipulation of photo that's alter the facial character in the grounds for disqualification of the entire entry see the example photo example page हजुर यो डीबी भनेको एकचोटी मात्रै भर्नी हो है त्यो तपाईले बार लगातार भरेर तपाईको यो चाहिँ अगाडि सक्सेसफुली हुँदैन र त्यसपछि एकचोटीको लागि तपाईको चान्स गएपछि वान मिस गेम फिनिश बरु बुझ्नुस् टाइम छ हैन तपाईको 1 महिना जस्तो टाइम छ अझै पनि धेरै टाइम छ हैन त्यो बीचमा तपाईले चाहिँ रिसर्च गर्न सक्नुहुन्छ भिडियोहरु हेर्न सक्नुहुन्छ मेरो जस्तै मेरो मात्रै नहेर्नुस् है तपाईले चाहिँ अनलाइनमा हेर्नुस् अलिकति तपाईको चाहिँ त्यस उहाँहरुको चाहिँ भिडियोहरु हेर्नुस् राम्रोसँग बुझ्नुस् आफै पनि पढ्नुस् है त्यसपछि तपाईले यहाँ चाहिँ सिम्पली यो फोटो एक्जाम्पललाई क्लिक गरेर तपाईले यहाँ चाहिँ यस्तो खाले इन्टरफेस पाउन सक्नुहुन्छ यहाँ चाहिँ तपाईको चाहिँ आउँछ एकछिन टाइम लाग्छ मैले चाहिँ अलरेडी लोड गरेको थिए यहाँ जस्ट हजुर यहाँ तपाईले देखिरहनु भएको छ मेरो चाहिँ यहाँ फोटो आइसकेको छ यहाँ चाहिँ फोटो एक्जाम्पल भनेको छ यहाँ चाहिँ अब चाहिँ यो चाहिँ तपाईले राम्रोसँग पढ्न सक्नुहुन्छ मेरो मात्रै भिडियो यदि तपाईले हेर्नु भयो हैन यो चाहिँ मैले चाहिँ आज यसमा चाहिँ वेल एक्सप्लेन गर्ने कोसिस गरेको छु त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईले चाहिँ राम्रोसँग बुझ्नु होला हैन नबुझिकन तपाईले फर्म नभर्नु होला यति कुरा चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु है मैले पनि धेरै साथीहरुको फर्म भरिसकेको छु है हाम्रो चाहिँ अनलाइनमा तपाईको कामहरु भइरहेको छ एकदम धेरै तर यो पनि एउटा इन्फर्मेसन जस सानो एउटा इन्फर्मेसन पनि कुनै ठाउँमा चाहिँ क्लिक भयो भने त्यो चाहिँ एकदम हेल्पफुल हुन्छ मैले देश तथा विदेशमा धेरै साथीहरुलाई हेल्प गरेको छु मलाई पर्सनली उहाँहरु डीएम गर्नु भएको छ मैले चाहिँ आफ्नो टाइम अनुसार मैले भ्याए अनुसार चाहिँ उहाँहरुलाई चाहिँ मैले सपोर्ट गरिरहेको छु र तपाईहरुलाई पनि त्यस्तो केही गाह्रो लाग्छ भने मैले चाहिँ स्क्रिनमा तपाईको यहाँ चाहिँ राखिदिनेछु है त्यहाँ चाहिँ तपाईले सिधै भिजिट गर्न सक्नुहुन्छ मेरो चाहिँ इन्स्टाग्राम आइडी र मेरो व्हाट्सएप नम्बर राखिदिन्छु त्यहाँ सबै तपाईले सिधै गएर भिजिट गर्न सक्नुहुन्छ र यहाँ चाहिँ अब फोटो एक्जाम्पलको बारेमा चाहिँ कुरा गरौँ है यो भिडियो चाहिँ अलिकति लामो हुन सक्छ सो नआत्तिर्नु होला नडराउनु होला हैन हतारिनु होला हैन किनभने टाइम छ नि है टाइम छ है त्यसपछि यहाँ के भनेको छ भन्दा स्टार्टिङ नोभेम्बर 1 2016 आइज ग्लासेस विल नो लंगर बी अलाउड इन अ न्यू भिजा फोटो भनेको छ तपाईको चाहिँ अब चाहिँ 2016 नोभेम्बर 1 देखि तपाईको चस्मा लागेको फोटो चाहिँ भिजाको लागि फोटो चाहिँ के रे तपाईको एक्सेप्टेबल हुँदैन भनेको छ त्यही भएर चस्मा चाहिँ यदि लाउनुहुन्छ मैले जस्तै भने तपाईले चस्मा खोलेर फोटो खिच्नु होला है योर फोटो और डिजिटल इमेज इज अ भाइटल पार्ट अफ द भिजा एप्लिकेसन हजुर यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ तपाईको फोटो नै इम्पोर्टेन्ट है रिभ्यू द एक्जाम्पल बिलो टु लर्न हाउ योर फोटो और डिजिटल इमेज शुड लुक we recommend
use a professional photo service to ensure your photo meets all requirement. है the acceptance of your photo or digital image is at the description of US embassy and consulate where do you apply. हजुर तपाईहरुले आफू पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्नुहुन्छ US एप्लाई एम्बेसी को तपाईको चाहिँ वेबसाइटहरुमा तपाईले हेर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ कसैले तपाईको भर्दिनुहुन्छ भने उहाँलाई पनि तपाईले हेर्न सक्नुहुन्छ। यहाँ देखिरहनु भएको अनुसार तपाईको फोटो एक्सेप्टेबल भिजा फोटो यस्तो खाले फोटो चाहिँ तपाईको चाहिँ भिजामा चाहिँ एक्सेप्ट हुन्छ भनेको छ है। त्यसपछि यहाँ दिइरहेको छ डिटेल एक्जाम्पल अफ भिजा फोटो है। प्लिज रिभ्यू द ट्याब टु द लेफ्ट अफ द एक्जाम्पल अफ both acceptable and honest photo to submit your visa application. Keep in mind the basic size, expression, head position, background, print quality, and anything that might focus, right? That might obscure the face, hair, shadow, glare, or glass. It is helpful. Photo tips are provided on many of the example. हजुर यहाँ example दिइरहनु भएको छ। यो अनुसार तपाईले गर्नु भयो भने चाहिँ फोटो बनाउँदाखेरि चाहिँ तपाईले यहाँ फोटो टुल्स भनेको छ। यसमा तपाईले सिम्पली गएर चाहिँ गर्न पर्ने हुन्छ है। कहिलेकाहीँ तपाईको साइज मिल्दैन भनेको छ। यहाँ तपाईले यो मैले बनाएको छु अगाडि पनि भिडियो अहिले पनि भन्छु है। tsg.photool.state.gov./photo यसमा सिम्पली तपाईले क्लिक गरेर फोटोमा तपाईले गएर कुनै पनि फोटो तपाईले चुज गर्न सक्नुहुनेछ है। जस्तै मैले चाहिँ मेरो अब मैले यो फोटो चुज गर्छु। यसरी तपाईले सिम्पली चुज गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसले अटोमेटिक लिन्छ है। यो साइज अटोमेटिक बनाइन्छ। यसमा कुनै पनि दुविधा छैन। तपाईले कुनै पनि अरु थर्ड पार्टी सफ्टवेयरहरु तपाईले चाहिँ अरु सफ्टवेयर युज गर्नु पर्दैन। यसले अटोमेटिक बनाउँछ तपाईको फोटो क्वालिटी हैन। जस राम्रो छ तपाईले फोटो त्यसरी खिच्नु भएको छ भने सिधै सिम्पली यहाँ सिम्पली गर्नुस् अथवा तपाईले म्यानुअली पनि गर्न सक्नुहुन्छ। यसलाई अथवा नयाँ फोटो गर्न छ भने यसलाई गर्नु यसलाई चुज गर्नु। यो चाहिँ याद गर्नु पर्यो तपाईले। यो वेबसाइट चाहिँ तपाईले यो लिंक चाहिँ याद गर्न पर्यो। मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, यहाँ स्क्रिनमा पनि राखिदिन्छु है। त्यसपछि तपाईको यहाँ फोटो एक्जाम्पल दिइरहेको छ स्याडो एन्ड लाइटिङ भनेको चाहिँ एक्सेप्टेबल फोटो इज क्लियर एन्ड इन कलर रिप्रोड्युस स्क्रिन टन्स एक्युरेट एन्ड प्रोपरली एक्सपोज विथ नो स्याडो भने स्याडो चाहिँ हुनु भएन पछाडि है। त्यसपछि ग्लासेसमा तपाईले देख्नुहुन्छ अनस्टेबल ग्लास नट एलाउडेड फोटो टिप्स इभन when glass are on every day you must remove your glass for a photo तपाई खिच्दाखेरि चाहिँ तपाईले चाहिँ यो निकाल्न पर्ने हुन्छ भनेको छ है। त्यसपछि तपाईको यहाँ साइज एन्ड पोजिसन है एकदम ध्यान दिनु होला, एकदम ध्यान दिनु होला, स्किप नगर्नु होला पार्ट हैन। त्यो हिसाबले गर्दाखेरि तपाईलाई चाहिँ अर्को आगामी दिनमा पनि सजिलो हुन्छ है। अनि एक्सेप्टेबल द हेड इज सेन्टर एन्ड करेक्ट साइज भनेको छ। फोटो टिप्स रहेको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। VVI नै हो। यो चाहिँ तपाईले चाहिँ यो पार्ट चाहिँ तपाईले छुटाउनु भयो भने यो यति स्टेप तपाईले छुट्नु भयो भने तपाईले चाहिँ डीवी को फोटो भर्न नि सक्नुहुन्न। तपाईले अगाडि जाँदाखेरि तपाईलाई एकदम प्रोसेस हुन्छ, एकदम समस्या हुन्छ, एकदम प्रब्लम हुन्छ। त्यो चाहिँ तपाईले चाहिँ सोच्न पनि सक्नु, तपाईको दिमाग मात्र तात्छ है। यहाँ दिएको छ फोटो टिप्स इफ यु आर एप्लाइङ इन अ पर्सन और बाई मेल योर फोटो शुड बी 2 इंच by 2 इंच अथवा 51 by 51 mm को हुनुपर्छ फोटो भनेको साइज है। विथ द हेड सेन्टर एन्ड द साइज बिट्विन 1 इंच एन्ड 1.4 इंच भनेको 25 अथवा तपाईको 35 mm को तपाईको साइज चाहिँ हुनु पर्यो भनेको छ है। इफ यु आर रिन्यूइङ अनलाइन मेक श्योर देयर इज ए एम्पल स्पेस अराउन्ड योर हेड टु एलाउ रूम फर अटोमेटिक क्रपिङ बाई योर फोटो टुल भनेको छ। यो टुलबाट चाहिँ अटोमेटिक यसरी क्रप गर्छ भनेको छ है। त्यसपछि यो डिजिटल फोटो मस्ट बी इन .jpeg फर्मेट है। JPEG फर्मेटमा तपाईको फोटो हुनुपर्छ भनेको छ। एट लिस्ट 600 by 600 पिक्सल भनेको छ है। 600 by 600 पिक्सलको हुनुपर्छ भनेको छ। अनि एट लिस्ट 54 किलोबाइट इन साइज भने साइजमा चाहिँ तपाईको चाहिँ एटलिस्ट चाहिँ 54 KB को चाहिँ हुनुपर्छ है। तपाईलाई चाहिँ जहाँसम्म लाग्छ आउँछ नै होला हैन। त्यही पनि मैले यहाँ फोटोसप खोलेको छु। मैले फोटोसपमा तपाईलाई देखाइदिन्छु साइज चाहिँ 600 by 600 कसरी राख्ने भनेर है। त्यसपछि तपाईको अगाडि जाउँ यता रिजोल्युसन एन्ड प्रिन्ट साइज भनेको छ। एक्सेप्टेबल फोटो इज शार्प विथआउट एनी भिजिबल पिक्सल और प्रिन्टेड डट भनेको छ। यस्तो खाले फोटो चाहिँ तपाईको एक्सेप्टेबल हुन्छ भनेको छ है। तपाईको त्यो चाहिँ ब्लर आउट नगर्नु होला, जस्ट नर्मल गर्नु होला है। त्यसपछि डिजिटल एरेसन एन्ड रिटचिङ भनेको छ। अनस्टेबल ब्याकग्राउन्ड इज क्रप्ड आउट युजिङ अफ फोटो रिटचिङ टुल्स अल्टरनेटिङ द
आउटलाइन अफ द हेड फेस एन्ड नेक भनेको छ है तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँले रिटच नगर्नु होला अथवा एडिट नगर्नु होला तपाईँको नेचुरल जे छ जस्तो छ त्यस्तै खाले गर्नु होला त्यस्तै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ मेरो नेचुरली छ होइन त्यो केही पनि एडिट छैन त्यस्तो एडिट नगर्नु होला मैले चाहिँ तपाईँको फोटोसप खोलेँ त्यसमा तपाईँको 600/600 जस्तै यहाँ तपाईँलाई मैले अघि यहाँ देखाएको थिएँ नि त के भन्थ्यो भन्दा 600/600 पिक्सल है यसमै आऊ है 600/600 पिक्सल गर्नलाई तपाईँको यहाँ जानुहोस् है फोटोसप खोल्नुहोस् त्यसपछि क्रिएट न्यू गर्नुहोस् क्रिएट न्यू गरिसकेपछि तपाईँले यहाँ चाहिँ तपाईँलाई साइज एउटा आउँछ है जस्तै तपाईँको यहाँ यो चाहिँ मिलि पिक्सलमा राख्नुहोस् है यहाँ चाहिँ तपाईँले 600 गर्नुहोस् त्यसपछि रिजोल्युसन तपाईँले नर्मल्ली 100 गर्दा नि हुन्छ अथवा 300 गर्दा नि हुन्छ अनि यसलाई क्रिएट गर्नुहोस् तपाईँलाई यस्तो खाले एउटा इन्टरफेस आउँछ यो चाहिँ तपाईँको चाहिँ पासपोर्टको एक्सेप्टेबल साइज हो मेन भनेको तपाईँको फोटो टुलले नै गर्नु होला किनभने थर्ड पार्टी सफ्टवेयरले गर्दाखेरि अलिकति समस्या हुनसक्छ यसले गर्दाखेरि तपाईँको एकदम मजाले एकदम केही त्यस्तो दुःखै हुँदैन है त्यसपछि तपाईँको यहाँ भनेको छ फोटो टिप्स टेक योर फोटो इन फ्रन्ट अफ वाइट ओर वाइट अफ ब्याकग्राउन्ड इन्स्टेड अफ क्रपिङ आउट द ब्याकग्राउन्ड भनेको छ है तपाईँले चाहिँ एकदम सेतोमा फोटो खिच्नु होला साथै तपाईँले चाहिँ त्यसलाई चाहिँ ब्याकग्राउन्ड चाहिँ हटाउने कोसिस नगर्नु होला जस्ट नर्मल छोड्नु सिम्पली है त्यस्तो केही नै लाग्दैन कि तपाईँको त्यो जुन एडिटिङ भवाल धेरै एडिटिङ गर्नुपर्ने जस्तो कन्डिसन छैन है त्यसपछि पोज एन्ड एक्सप्रेसन रहेको छ एक्सेप्टेबल एप्लिकेन्ट विल डाइरेक्ट फेसिङ क्यामेरा विथ द न्युट्रल एक्सप्रेसन आइज आर क्लियरली भिजिबल आँखा चाहिँ एकदम राम्रोसँग देखिन पर्यो कान देखिन पर्यो है तपाईँको त्यस कपालहरू मिल्न पर्यो तपाईँको टिका लाउनु छ टिका लाउन मिलेन चस्मा लाउनु छ मिलेन यस्तो खाले तपाईँको पोज र एक्सप्रेसन हुनु पर्यो है त्यसपछि अट्रायर ह्याट्स एन्ड हियर भनेको छ एक्सेप्टेबल सब्जेक्ट फुल फेस इज भिजिबल नो स्याडो ओर क्लोथिङ अब्स्योर द फेस भनेको चाहिँ कुनै सामानले तपाईँको कुनै चाहिँ तपाईँको कपडाले चाहिँ यो चाहिँ तपाईँको फेस चाहिँ छेकिनु हुन्न भनेको छ फोटो टिप्स यु मे नट वेयर ह्याट्स ओर हेड कभरिङ एक्सेप्टेबल फर रिलिजियस ओर मेडिकल पर्पज यदि तपाईँ चाहिँ रिलिजियस तपाईँको चाहिँ है मुसलमान हुन्छ अथवा मुस्लिम कम्युनिटीबाट तपाईँको रिलिजनबाट तपाईँ बिलोङ गर्नुहुन्छ अथवा मेडिकल पर्पोजको लागि तपाईँ त्यो गर्नु भन्छ मास्क पनि नलाउनु लागि तपाईँले दिइरहनु भएको छ सम्पूर्ण कुराहरू है त्यस्तो केही पनि गाह्रो छैन यस्तो नगर्नु होला त्यसपछि ब्याकग्राउन्डमा कुरा आयो ब्याकग्राउन्ड इज युनिफर्म प्लेन एन्ड वाइट ओर अफ वाइट एन्ड फ्री अफ स्याडो भनेको छ ब्याकग्राउन्ड चाहिँ तपाईँको चाहिँ युनिफर्म हुनु पर्यो होइन त्यसपछि प्लेन हुनु पर्यो वाइट ओर अफ वाइट भन्ने वाइट पो भयो नि हुन्छ अथवा अफ वाइट भयो नि हुन्छ अथवा तपाईँको त्यसमा चाहिँ स्याडो हुनु भएन भनेको छ है त्यसपछि चिल्ड्रेनको हकमा चाहिँ के छ भन्दाखेरि चाहिँ एक्सेप्टेबल नो अदर पर्सन इन द फोटो द चाइल्ड इज फेसिङ द क्यामेरा विथ हिज आइज ओपन आँखा चाहिँ ओपन हुनु पर्यो बच्चाको अरू मान्छेहरू कोही बस्नु भएन उहाँको बच्चाको फोटोमा टिप्स भनेको चाहिँ इट इज एक्सेप्टेबल इफ द इन्फ्रान्ट आइज पार्टिकुलरली अ न्यू बर्न आर नट इन्टाइड टु ओपन आँखा चाहिँ खुल्ला हुनु पर्यो भनेको छ है त्यसपछि तपाईँको चाहिँ अनलाइन रिन्युअल एप्लिकेसन रहेको छ लास्ट पोइन्ट आएको छ एक्सेप्टेबल फर अनलाइन रिन्युअल एप्लिकेसन द कस्टमर इज डाइरेक्टली फेसिङ द क्यामेरा हेज अ न्युट्रल एक्सप्रेसन एन्ड देयर इज एम्पल स्पेस एराउन्ड द कस्टमर हेड भनेको छ है तपाईँको चाहिँ सिम्पली हेर्नु पर्यो तपाईँको चाहिँ एकदम सिधा है अनि त्यहाँ फोटो टिप के दिएको छ भन्दाखेरि वेन यु रिन्यू अनलाइन द फोटो योर अपलोड सुड ह्याभ एम्पल स्पेस है साइडमा चाहिँ अलिकति स्पेस हुनु पर्यो भनेको छ है त्यसपछि डिफ्रेन्ट आफ्टर यु क्रप इट इन द एप्लिकेसन यो डिजिटल फोटो मस्ट बी इन जेपिजी एट लिस्ट 600/600 पिक्सल एटलिस्ट 54 किलोबाइट इन साइज हुनु पर्यो भनेको छ है साथीहरू यो तपाईँले चाहिँ सिधै यहाँबाट चाहिँ आएर यसरी गर्न सक्नुहुन्छ अगाडि बढ्न सक्नुहुन्छ र त्यसपछि यहाँ अरू पनि कुराहरू रहेको छ के छ भन्दाखेरि हामी यहाँबाट गएपछि यो पेज आयो त्यसपछि हामी चाहिँ डिस्क्राइब गऱ्यौँ फेरि यसमा जान्छौँ जहाँ चाहिँ भनिएको छ प्लिज रिफर टु द इन्स्ट्रक्सन अफ फर द 2024 डाइभर्सिटी इमिग्रेसन भिजा DB 2024 फर टेक्निकल स्पेसलाइजेसन एन्ड कम्पोजिसन स्पेसिफिक अफ डिजिटल इमेज भनेको छ यु विल युज वान अफ द फलोइङ मेथड टु इन्टायर इमेज इन टु DEDB भनेको छ टेक अ न्यू डिजिटल इमेज भनेको छ युज अ डिजिटल स्क्यानर टु स्क्यान अ रिसेन्ट फोटोग्राफर भनेको छ तपाईँले चाहिँ स्क्यानरबाट चाहिँ स्क्यान गर्न सक्नुहुन्छ लिङ्क द फोटो इन्स्ट्रक्सन विथ इक्जाम्पल भनेको चाहिँ सिम्पली क्लिक गरेर तपाईँको सिम्पली त्यही पेजमा आउँछ त्यसपछि तपाईँको चाहिँ क्लिकिङ द चुज न्यू फोटो बटम विल एलो यु टु लुक फर चुज द फाइल which is strong the photographer once choose the file name and the photo will display if the photo is not correct please choose a new photo and new file जस्तै तपाईले यहाँ choose a photo गरेपछि
तपाईँको जस्तै तपाईँको फोटो आउँछ, जस्तै मेरो जो फोटो छ यहाँ है, यो फोटो चाहिँ मैले चुज गरेपछि यसरी सिम्पली यसरी आउँछ, नामभरि आउँछ, त्यसपछि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ भनिएको छ है। साथीहरू आजको यो भिडियोमा यति मात्रै साथीहरू। आशा छ यो भिडियोमा तपाईँहरूलाई मैले बुझाउन सकेँ कि मैले चाहिँ अथवा कसरी तपाईँको फोटो रिक्वायरमेन्टहरू के छ अथवा बेसिक सिङ्गल इच एन्ड एभ्री स्टेप है। यदि तपाईँलाई हेल्पफुल लाग्छ भने यो भिडियो चाहिँ तपाईँहरूको साथीभाइ सर्कलमा सोसियल मिडियामा सेयर गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला, र यस्तै यस्तै भिडियो तपाईँलाई हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, र आगामी दिन पनि यस्तै यस्तै भिडियोको साथै भेट्ने बाचा छ। यस भिडियोबाट म सन्दीप मेरा समस्त टिम बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बेस्ट अफ लक।